3-4 वटा काँचो केरा अनि 3-4 वटा जति आलुलाई राम्रोसँग पखालेर सफा गरेर अनि काटेर त्यसलाई कुकरमा 2 सिटी लगाउनुहोस्। अब त्यो केरालाई बुक्रैसँग राम्रोसँग काट्नुहोस् अनि आलुको पनि बुक्रा फालेर काट्नुहोस्। अब त्यसमा काटेको हरियो धनियाँ अनि काटेको खुर्सानीलाई पनि मिलाउनुहोस् अनि त्यसमा स्वादअनुसार नुन, थोरै मसला अनि छोपको रूपमा मैले चाहिँ यहाँ आलसको छोप लिएको छु। यो चाहिँ हेल्थको लागि एकदमै राम्रो हुन्छ। त्यसमा स्वादअनुसार थोरै अमिलो पनि मिलाउनुपर्छ। अब एउटा भाँडामा थोरै तोरीको तेल बसाल्ने, तेल तातिसकेपछि अलिकति मेथी फुराउने अनि त्यसमा थोरै बेसार पनि फुराइदिने। त्यसपछि हामीले रेडी गरेर राखेको अचारलाई माथिबाट यो तेलले झानिदिने। अब यो सबैलाई हामीले राम्रोसँग मिक्स गर्नुपर्छ अनि हाम्रो केराको मिठो अचार रेडी भयो।